स्थानीय तह प्रतिवेदनमाथि देखिएको विवाद अन्त्यको पहलमा सरकारी कार्यदल र सर्लाहीका सांसद बीच छलफल जारी। समसामयिक विषयमा छलफल गर्न एमाले स्थायी समिति बैठक बस्दै। निर्वाचन आयोगको आयुक्तमा सिफारिस 3 जना माथि संसदीय सुनवाई हुँदै। नियुक्त भएको 3 सातापछि अमेरिकी राष्ट्रपति ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लाइनद्वारा राजीनामा। र उदयपुर गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट। 2 नम्बर प्रदेशमा देखिएको स्थानीय तह पुनर्संरचनामाथिको विवाद अन्त्यको प्रयासमा सरकारी कार्यदलले सरकारवाला जिल्लाका सांसदसँग छलफल गरिरहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको 3 सदस्यीय टोलीले आज अन्तिम दिन सर्लाहीबाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गरेको हो। सिंहदरबार स्थित स्थानीय विकास मन्त्रालयमा बिहान भएको छलफलमा सो क्षेत्रका सांसदले जनसंख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने सुझाव दिएको कांग्रेसका सांसद अमरेश कुमार सिंहले जानकारी दिनुभयो। सुझाव लिने क्रम नसकिएकाले दिउँसो 3 बजे पुनः छलफल गर्ने सिंहले बताउनु भयो। यसअघि सरकारी कार्यदलले हिजो र अस्ति सप्तरी, सिराहा, धनुषा र महोत्तरी जिल्लाका सांसदहरूसँग छलफल गरिसकेको छ। 2 नम्बर प्रदेशका सबै राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने 8 जिल्लाका सांसदसँग छलफल गरिएको मन्त्री पाण्डेको भनाइ छ। छलफलका क्रममा बोल्ने सांसदहरूले स्थानीय तह पुनर्संरचनाका क्रममा जनतालाई सहभागी नगराइएको तथा जनसंख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। कार्यदलले आजसम्म गरिएको छलफलको निष्कर्षसहितको प्रतिवेदन आगामी बिहीबार सरकारलाई बुझाउने बताएको छ। संसदको सुनवाई समितिले आज निर्वाचन आयोगमा सिफारिस भएका 3 जना आयुक्तमाथि सुनवाई गर्दैछ। संवैधानिक परिषदले गत माघ 14 गतेको बैठकले दलीय भागबण्डाका आधारमा ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल र सुधीर कुमार शाहलाई आयुक्तमा सिफारिस गरेको थियो। उनीहरूमाथि परेका उजुरीबारे छानबिन गर्दै समितिले आज प्रस्तावित 3 जना आयुक्तलाई बोलाएर सोधपुछ गर्न लागेको हो। सिंहदरबारमा दिउँसो 1 बजेपछि बस्ने बैठकमा 3 जनालाई बोलाइएको समिति सदस्य समेत रहेका एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। निर्वाचन आयोगले पूर्णता पाउन नसकेपछि निर्वाचनको तयारी प्रभावित भएको भन्दै संवैधानिक परिषदले पौडेल, दाहाल र शाहलाई आयुक्तमा सिफारिस गरेको हो। आजको बैठकले उनीहरूको नाम अनुमोदन गरे। परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गर्ने प्रावधान छ। यो सँगै निर्वाचन आयोगले पूर्णता पाउनेछ। पौडेल कांग्रेस, दाहाल एमाले र शाह नेकपा माओवादी केन्द्रको कोटामा आयुक्त सिफारिस भएका हुन्। आयोगमा हाल प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा मात्र कार्यरत हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यव्यस्तताको कारण देखाउँदै मन्त्रीपरिषदको बैठक साँझका लागि सारिएको छ। सिंहदरबारमा बिहान 9 बजेका लागि बोलाइएको बैठक साँझ 5 बजेका लागि सारिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बडुवाको विषयले पछिल्ला बैठकमा समय लिएकाले नियमित मन्त्रालयगत एजेन्डाबारे छलफल गर्न बैठक बस्न लागेको जानकारी दिनुभयो। यसैगरी विभिन्न मुलुकमा रिक्त राजदूत नियुक्तिका विषयमा पनि आजको बैठकमा छलफल हुने मन्त्री परिषद स्रोतले जनाएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको स्थायी कमिटिको बैठक आज बस्दैछ। पछिल्लो राजनैतिक घटनाक्रमका साथै समसामयिक विषयमा छलफल गर्न एमालेले स्थायी कमिटी बैठक बोलाएको हो। बैठकमा भोलिबाट बस्ने भनिएको पोलिट ब्युरो बैठकको एजेन्डाबारे समेत छलफल हुने एमालेले जनाएको छ। दिउँसो 1 बजे बस्ने स्थायी कमिटी बैठकमा स्थानीय निर्वाचनका लागि सरकारले दबाव दिनबारे छलफल हुने नेताहरूले बताएका छन्। यस्तै पछिल्लो समय मधेसी मोर्चासँग भइरहेको छलफलबारे समेत समीक्षा हुने बताइएको छ। मधेसी दलहरूसँग करिब 1 वर्षदेखि संवाद नगरेको एमालेले पछिल्लो समय राजनैतिक निकासका लागि भन्दै मधेसी मोर्चाका शीर्ष नेताहरूसँग छलफल गरेको थियो। राप्रपाको विधान समितिको बैठक अहिले बसिरहेको छ। धुम्बाराई स्थित पार्टी कार्यालयमा जारी बैठकमा महाधिवेशनमा प्रस्तुत हुने पार्टीको विधानलाई अन्तिम रूप दिने विषयमा छलफल भइरहेको सो पार्टीले जनाएको छ। राजतन्त्र सहितको प्रजातन्त्रलाई राजनीतिक एजेन्डा बनाएको राप्रपाले आगामी महाधिवेशनमा विधान संशोधन गर्ने तयारी गरेको छ। केन्द्रीय महाधिवेशन आगामी शुक्रबार काठमाडौँमा सुरु हुँदैछ। नेता बुद्धिमान तामाङ संयोजकत्वको समितिले विधान संशोधनको मस्यौदालाई अन्तिम रूप दिने सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
अस्ट्रेलियाको सिडनी स्थित मरुबडा समुद्रमा डुबेर एक नेपाली युवतीको मृत्यु भएको छ। अर्का नेपाली युवक बेपत्ता भएका छन्। हिजो साँझ साथीहरूसँग समुद्र किनारमा घुम्न गएका बेला काठमाडौँकी सृष्टि भण्डारी र झापाका सुदीप उप्रेती डुबेर बेपत्ता भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै सहकर्मी नारायण खड्काले जनाएका छन्। उनीहरूका साथी पवन अधिकारीका अनुसार साथीहरूसँग घुम्न गएका उनीहरू साँझसम्म नफर्किएपछि प्रहरीलाई जानकारी दिएको थियो। प्रहरीले फेला पारेको शव सृष्टि भण्डारीको रहेको बताइए पनि आफन्तले अहिलेसम्म पहिचान गरिसकेका छैनन्। बेपत्ता युवकको खोजी भइरहेको छ। सुदीप 3 वर्ष अघि तथा सृष्टि केही महिना अघि मात्रै विद्यार्थी भिजामा अस्ट्रेलिया गएका थिए। एनआरएन अस्ट्रेलियाका उपाध्यक्ष दिनेश पोखरेलले घटना दुःखदायी भएको बताउँदै आफन्त नातागोतासँग समन्वय गरेर आवश्यक सहयोग उपलब्ध गराइरहेको जानकारी दिनुभयो। विश्वभर आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे मनाइँदैछ। रोमन साम्राज्यमा युवा प्रेम र विवाहतिर लागि सैनिक सेवा प्रभावित हुने भन्दै प्रतिबन्ध लगाइएको अवस्थामा त्यसको विरोधमा उत्रिएका पादरी सेन्ट भ्यालेन्टाइनको सम्झनामा यो दिन मनाउने गरिन्छ। उनले युवा युवतीको जोडी तयार गरी सार्वजनिक स्थलमा सामूहिक विवाह कार्यक्रम गरेपछि कानून उल्लङ्घन गरेको आरोपमा ईसापूर्व 270 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिएको थियो। प्रेमका लागि प्राण आहुति गरेका सेन्ट भ्यालेन्टाइनको सम्झनामा फेब्रुअरी 14 मा भ्यालेन्टाइन डे मनाउन थालिएको विश्वास छ। प्रणय दिवसको अवसरमा प्रेम जोडीहरू उपहार आदान प्रदान गरी माया साटासाट गर्ने चलन छ। विशेष गरी युवा युवतीले चाडकै रूपमा मनाउने प्रणय दिवस केही वर्ष यता नेपालमा पनि विशेष रूपमा मनाउने गरिएको छ। काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। भ्यालेन्टाइन्स डेलाई लक्षित गरी यो वर्ष विगतको भन्दा बढी करिब 50 लाख रुपैयाँ बराबरको रातो गुलाब नेपाल भित्राइएको छ। रातो गुलाबलाई प्रेमको प्रतीकका रूपमा लिने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बैतडीको गाजरी एक ठूला खुलामा भिरबाट लडेर दाजुभाइको मृत्यु भएको छ। घर फर्कने क्रममा भिरबाट खसेर गाजरी 2 का 40 वर्षीय करे धामी र 30 वर्षीय भाइ परे धामीको गैराते मृत्यु भएको प्रहरीले जनाएको छ। बाटोबाट चिप्लिएका भाइलाई तान्न खोज्दा दाजु करे समेत खसेको प्रत्यक्षदर्शी स्थानीय देवसिंह धामीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लाइनले पदबाट राजीनामा दिएका छन्। रुससँगको सम्बन्धका कारण विवादमा आएका उनले नियुक्ति भएको केही दिनमै राजीनामा दिएको व्हाइट हाउसले जनाएको छ। फ्लाइनमाथि अमेरिकाले रुसमाथि लगाएको प्रतिबन्धको सन्दर्भमा रुसी राजदूतसँग परामर्श गरेको आरोप लागेको छ। उनले रुसी राजदूतसँगको छलफलका बारेमा व्हाइट हाउस अधिकारीलाई भ्रममा राखेको बीबीसीले उद्धृत गरेको छ। फ्लाइनको सम्बन्धबारे न्याय विभागले व्हाइट हाउसले चेतावनी दिएको थियो। विभागले अमेरिकामाथि रुस हावी हुन फ्लाइन कमजोर साबित हुन सक्ने बताएको थियो। डेमोक्रेटिक पार्टीका शीर्ष नेताहरूले उनलाई निलम्बन गर्नुपर्ने माग गर्दै आएका थिए। ताइवानको राजधानी ताइपेमा बस दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको छ। पर्यटक बोकेको बस दुर्घटना हुँदा 13 जना घाइते भएको बीबीसीले जनाएको छ। ताइचुङबाट चेरी ब्लुसमका लागि जाँदै गरेको वृद्ध आन्तरिक पर्यटक बोकेको बस दुर्घटनामा परेको जनाइएको छ। अत्यन्त सुरक्षित मानिने ताइवानका सडकमा पछिल्लो समय भएका दुर्घटनाका कारण सुरक्षा स्तर सुधारको आवश्यकता रहेको बताइएको छ। अत्याधिक गतिका कारण पल्टिएको बसमा आगलागी भएका कारण सवार धेरैको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। अब खेल प्रसङ्ग। उदयपुर गोल्ड कपको दोस्रो सेमिफाइनलमा आज झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल गाईघाट स्थित थरोड रङ्गशालामा दिउँसो 3 बजेपछि सुरु हुनेछ। घरेलु टोली उदयपुर 11 लाई 4-1 गोल अन्तरले पराजित गर्दै हिमालयन शेर्पाले सेमिफाइनलमा स्थान बनाएको हो। झापा 11 ले भने रूपन्देही 11 लाई पाखा लगाएको थियो। आजको विजेताले मोरङ 11 सँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै मोरङ उपाधि नजिक पुगेको हो। 8 टोली सहभागी प्रतियोगिताको विजयी टोलीले 2 लाख रुपैयाँ पुरस्कार हात पार्नेछ। म्यानचेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। बर्नमाउथलाई 2-0 गोल अन्तरले हराउँदै म्यान सिटी तालिकाको दोस्रो स्थानमा पुग्न सफल भएको हो। 25 खेलको समाप्तिमा सिटीको 52 अङ्क भएको छ। यो सँगै सिटीले शीर्ष स्थानको चेल्सीसँगको दूरी समेत 8 अङ्कमा झारेको छ। समान 50 अङ्क भए पनि गोल अन्तरका आधारमा टटनहम तेस्रो र आर्सेनल चौथो तथा 49 अङ्कमा लिभरपुल 5औं स्थानमा छ। रहमी स्टर्लिङले पहिलो हाफको 29औं मिनेटमा गोल गर्दै सिटीलाई अग्रता दिलाएको
बनाएका थिए। प्रतिस्पर्धात्मक खेलको दोस्रो हाफमा भने बर्नमाउथले आत्मघाती गोलको उपहार दिएको थियो। 69 मिनेटमा टाइरोन मिङ्सले 69 मिनेटमा आफ्नै पोस्टमा गोल गरेपछि सिटी 2-0 को जित निकाल्न सफल भयो। 62% खेल आफ्नो नियन्त्रणमा राखेको सिटी विरुद्ध बर्नमाउथले दोस्रो हाफमा गोल गर्ने केही अवसर सृजना गरे पनि पोस्टको दिशा दिन भने सकेन। पराजयपछि पनि बर्नमाउथ 26 अङ्कमा तालिकाको चौथो स्थानमा कायम छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। स्थानीय तह प्रतिवेदनमाथि देखिएको विवाद अन्त्यको पहलमा सरकारी कार्यदल र सर्लाहीका सांसद बीच छलफल जारी। समसामयिक विषयमा छलफल गर्न एमाले स्थायी समिति बैठक बस्दै। निर्वाचन आयोगको आयुक्तमा सिफारिस 3 जनामाथि संसदीय सुनवाई हुँदै। नियुक्त भएको 3 सातापछि अमेरिकी राष्ट्रपति ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लाइनद्वारा राजीनामा। र उदयपुर गोल्डकप फुटबलको दोस्रो सेमी फाइनलमा आज झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।